नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। तपाईको साथमा उपस्थित छु अनिल पङ्गेनी र आज हामी कृतिपुरमा छौं र कृतिपुरमा पनि एउटा म्युजिकल माहौलमा रहेका छौं। एकजना निकै नै होनहार व्यक्तिको साथमा छौं हामी। 14 वर्षको हुनुहुन्छ उहाँ चाहिँ र उहाँले तबला निकै नै राम्रो बजाउनुहुन्छ र उहाँले अवार्डहरु पनि पाउनु भएको छ र निकै सानो उमेरदेखि नै यसमा चाहिँ आबद्ध हुनु रहेछ। 2.5 वर्षदेखि सानो त्यति बालकदेखि नै यसमा अगाडि बढिरहनु भएको छ। निमेश कपालेजी हुनुहुन्छ हामीसँग आज। स्वागत छ तपाईलाई। धन्यवाद। अब तबला बालक, बाजक अनि बालक, यहाँ कस्तो कम्बिनेसन पनि छ। निमेश, तपाईले अब कति वर्षदेखि गर्नु भएको यो तबला चाहिँ? मैले 6 वर्षदेखि गरेको हो। 6 वर्षदेखि गर्नुभयो। 2.5 वर्षदेखि चाहिँ अरु नै इन्स्ट्रुमेन्ट बजाउन थालिसक्नु भएको थियो है? मादल बजाएको। 2.5 वर्षदेखि चाहिँ मादल बजाउनु भयो। के सोचेर बजाउनु भएको थियो? के लाग्थ्यो त्यतिखेर चाहिँ के हो यो? थाहा थियो? थाहा थिएन। त्यो जात्राहरुमा बाजा ल्याउँदा त्यसको साउन्डले एट्र्याक्ट भएर बजाएको हो। त्यतिखेर अब कसरी बजाइयो, के गरियो, अहिले चाहिँ अलिअलि बुझ्न थाल्नु भएको छ होला है? हो। अहिले कसरी बुझ्नु भएको छ? यो बजाउँदाखेरि मजा लाग्छ? लाग्छ। मजा लाग्छ। अनि पछि हुन्छ नि जस्तै तबला बाजक भनेरै यो बजाउने अनि करियरलाई पनि लिने भन्ने कुराहरु पनि आउन सक्छ। कसरी सोच्नु भएको छ? कलेजमा चाहिँ म म्युजिक नै लिएर पढ्छु। फ्यामिली र साथीहरुले पनि सपोर्ट गरिराछन् अनि त्यही पढ्ने हो म्युजिक। बाबाले के भन्नुहुन्छ, मम्मीले के भन्नुहुन्छ? कसरी अब यो लिएर अगाडि बढ, यही पढ, यही गर भन्नुहुन्छ कि के भन्नुहुन्छ? म्युजिक नै लिएर पढ भन्नुहुन्छ। बाबाले के गर्नुहुन्छ? समित होटलमा काम गर्नुहुन्छ। तपाईको अब हुन्छ नि, किनभने म्युजिक भनेको आफूले फिल गर्ने कुरा पनि हो। हुन त यो माहौल नै यस्तो गजबको छ। कृतिपुरमा छौं हामी है। तपाईको घर पनि यही है? हो। अनि तपाईको फ्यामिलीमा तपाई बाहेक कोही हुनुहुन्छ म्युजिकमा? कोही हुनुहुन्न। कोही पनि हुनुहुन्न, तपाई मात्र हुनुहुन्छ। अनि कसरी चाहिँ यो जस्तै हुन्छ नि अब तपाई 2.5 वर्षदेखि नै लाग्नको लागि कसले प्रेरित गर्यो त? त्यही टोलमा जात्राहरु ल्याउँदा त्यसकै बाजाहरुले चाहिँ बाजा बज्यो। त्यसपछि तपाई पनि बज्न थाल्नुभयो, उफ्रिन थाल्नुभयो, मजा लाउन थाल्यो है। त्यसपछि चाहिँ अगाडि बढ्नुभयो। अनि बाबा मम्मीले त्यतिखेर सपोर्ट गर्नु भएको थियो? सपोर्ट गर्नु भएको थियो, सिकाउनु भएको थियो ड्याडीले। जस्तै कार्यक्रमहरु हुन्छ नि त, विभिन्न ठाउँहरुमा हुन्छ हैन? अब तपाई त अब धेरै प्रोग्रामहरुमा पनि पार्टिसिपेट भइसक्नु भएको छ, अवार्डहरु पनि पाउनु भएको छ हैन? कसले लिएर जाने गर्नुहुन्छ तपाईलाई चाहिँ उता अब कार्यक्रमहरु हुने ठाउँमा चाहिँ? कार्यक्रममा ड्याडीले लिएर जानुहुन्छ। निकै सपोर्ट गर्नुहुन्छ है ड्याडीले? गर्नुहुन्छ। अघि पनि हामीसँग कुरा हुँदाखेरि एकदम खुसी पनि हुनुहुन्थ्यो उहाँ चाहिँ तपाईको यो कुरालाई लिएर हैन? यसरी भइरहेको छ, राम्रो गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब विभिन्न ट्रेनिङ्सहरु पनि लिँदै हुनुहुन्छ। अहिले के गर्दै हुनुहुन्छ? अहिले म बाबराजा सरसित मादल र रविनलाल श्रेष्ठ सरसित तबला सिक्दै छु। अरु केही गर्नु भएको छैन। अब चाहिँ यसो गरौँ, अब तपाईको कुनै ताल सुनाऊ है, एउटा धुन सुनाऊ। निकै नै एनर्जेटिक पनि हुनुहुन्छ तपाई। त्यसपछि अरु कुरा गरौँछौ होला है? हुन्छ ल। कति मिठो। यो के ताल हो थाहा छ? हामीलाई भन्नुहुन्छ? यो कहरवा ताल हो। कहरवा ताल। कति प्रकारको यो तालहरुमा कसरी बजाउन सक्नुहुन्छ? कहरवा ताल भनेको चाहिँ गीतमा बजाउने ताल हो। अरु ताल भनेको 3 ताल, रूपक ताल, त्यो चाहिँ तबला सोलो बजाउने हो त्यसमा। तपाईको अब बेसिकली अलि फोकस हुन्छ नि, यसमा चाहिँ म अलि राम्रो पनि छु र यसमा चाहिँ म अझ बढी लागिरहेको छु भन्ने केही छ त्यस्तो स्पेसिफिकेसन? यही तबलामा यो सोलोमा चाहिँ गर्नुहुन्छ।
अब अलिकति तपाईँकै उमेरका त्यो सन्दर्भलाई अलिकति म जोड्न चाहेँ होइन। तपाईँका साथीभाइहरू त खेल्नको लागि मजाले डुलिरहेको हुन्छन् होइन, कहिलेकाहीँ अब स्कुल जाने आउने त्यसपछि खेल्न जाने, तर तपाईँले स्कुल पनि जानुहुन्छ आउनुहुन्छ फेरि म्युजिकमै गर्नुभएको छ। साथीहरूले केही भन्दैनन् यता होइन अब खेल्न जाऊँ भनेर भन्ने हुँदैन? त्यस्तो त केही भन्दैन साथीहरूले। तपाईँको साथीहरू चाहिँ कस्तो कस्तो किसिमको छन्? जस्तै म्युजिककै साथीहरू छन् कि जस्तै घरतिर हुन्छ नि, कस्तो कस्तो साथीहरू हुने गर्छन्? साथीहरू एकदमै फ्रेन्डली हेल्पफुल छन्। मेरो चाहिँ जीवनको लक्ष्य नै म्युजिक हो भनेर थाहा हुँदा उनीहरूले मलाई खेल्नलाई धेरै कर गर्दैनन्। अहिले जीवनको लक्ष्य नै म्युजिक हो भने थाहा भइसक्यो है। कहिले थाहा पाउनु भयो तपाईँले? अब हुन त अब सानै उमेरदेखि यसमा हुनुहुन्थ्यो, 7-8 वर्ष भइसक्यो यसमा लागेको होइन, कहिले थाहा पाउनु भयो ल म चाहिँ अब म्युजिकमै अगाडि बढ्छु, स्रष्टा यसमै बन्छु भनेर? मैले चाहिँ तबला सिकेको बेलादेखि नै तबला वादक बन्ने मेरो लक्ष्य नै थियो। कुनै यस्तो स्टोरी सुनाउन चाहनुहुन्छ जसले गर्दाखेरि यसमा लागेको 7-8 वर्ष भइसक्यो है, धेरै कम वर्ष पनि होइन, यो लामै वर्ष भइसकेको छ, निरन्तर लागिरहनु भएको छ, कुनै स्टोरी छ सुनाउन चाहने? अब एकदम मजा लागेको यो गर्दा गर्दै? म चाहिँ 2.5 वर्षको उमेरमा हुँदा बागभैर मन्दिरमा खेलिरहेको थिएँ। त्यति बेला अलि तल बस्ने एउटा बच्चा आइरहेको थियो, उसले चाहिँ मादल लिएर आइरहेको थियो। म त्यो मादल देखेर एकदम आकर्षित भएँ। मैले त्यो मादल बजाउन खोज्दा उसले मलाई छुन पनि दिएन। त्यसपछि मैले उसलाई घरसम्मै पछि गएर मादल बजाउने ट्राई गरेँ, तर मैले सकिनँ र ड्याडीले त्यसको भोलिपल्ट नै मादल ल्याएर मलाई बजाउन सिकाउनु भयो। उसले चाहिँ किन छुन नदिएको? खोइ अब छुच्चा भएर होला नि। छुच्चा हुन्छ न यो उमेरका? अलि तपाईँ कतिको छुच्चो हुनुहुन्छ? म त छैन धेरै। अब तपाईँ आफैले भन्ने कि अरूले पनि भन्छन् छुच्चो छैन भनेर? अरूले नि भन्छन्। अनि अघि पनि भन्दै हुनुहुन्थ्यो तपाईँले चाहिँ मादल बजाउँदै गर्दाखेरि मादलहरू भएन, ढोलकहरू भएन भने तपाईँले त घरको भित्ता घरको ढोकाहरूमा पनि बजाउने गर्नुहुन्थ्यो अरे? हो मैले बजाउँथेँ। कसरी बजाउनुहुन्थ्यो? अब त्यतिखेर साउन्ड आउँथ्यो? घरको ढोका चाहिँ जस्ताको थियो र मैले लट्ठी लिएर लाखेको बाजा बजाउँथेँ ढोकामा। कति वर्षको उमेरमा? त्यो जस मैले हिँड्नै नआएको बेलामा बजाउँथेँ। हिँड्नै नआएको बेलामा पनि त्यो बजाउनुहुन्थ्यो है? अहिले याद छ सबै कुराहरू? 2 वर्ष 2.5 वर्षको कुराहरू त याद हुँदैन धेरैलाई त, त्यो कुराहरू पनि याद छ? याद त थिएन, ड्याडीले भन्नुभएको। ड्याडीले भन्नुभएको अपडेट गराइरहनुहुन्छ अरे ड्याडीले? गराइरहनुहुन्छ। अब चाहिँ यसो गरौँ, फेरि पनि अर्को ताल सुन्छौँ होला है। तपाईँसँग धेरै नै कुराहरू छन् सुन्नको लागि, अझै गर्नको लागि, बिचबिचमा यो म्युजिकल माहौल पनि अलिकति बनाइराखौँ। अर्को ताल सुन्छौँ? हुन्छ। अब चाहिँ म 3 तालमा एकछिन कायदाहरू बजाउँछु।
गन दा त्यते कता गदी गन दा त्यते कता गदी गन दा राइट वेल निकै राम्रो बजाउनु भयो है। अब यो यत्रो समयसम्म बजाइरहँदाखेरि के हुन्छ, गाह्रो हुन्छ, हात दुख्ने हुन्छ, के हुन्छ? बानी भएपछि त केही हुँदैन। सुरुमा गाह्रो हुन्थ्यो? गाह्रो हुन्थ्यो सुरुमा त। सुरुमा चाहिँ के कुराले गाह्रो हुन्थ्यो? जस्तै यो बजाइरहँदाखेरि हात दुख्थ्यो अथवा त्यो बिटहरू बिर्सिने हुन्थ्यो, त्यस्तो केही प्रब्लम हुने हुन्थ्यो होला नि? स्पिड धेरै जाँदा चाहिँ हात चाहिँ ठ्याक्क गल्थ्यो अलिअलि। फ्लो बिर्सिने त हुँदैन, तर एउटा ठाउँमा जानुपर्ने हात अर्को ठाउँमा जान्छ फास्ट बनाउँदा। यताको उता भइदियो भने अलिकति समस्या हुन्छ है। यो गर्न लाउनु भएकै ठ्याक्कै कति 6 वर्ष 7 वर्ष भइसक्यो है यही तबलामा? भइसक्यो। के बाजाहरू बजाउनु गर्नुहुन्छ यो बाहेक? म ढिमे जिम्बे मादल ढोलक बजाउँछु अलिअलि। अब ठ्याक्कै कस्तो हुन्छ नि, अघि तपाईँले भन्नुभयो मेरो भविष्य नै मैले यसमै म्युजिकमै सोचेको छु, यही बाजाहरूमै सोचेको छु, यसलाई नै म अगाडि बढाउँछु भन्ने कुरा आउँछ। ठ्याक्कै करियर भन्ने बित्तिकै तपाईँलाई त अब त्यति विधि भोग्नु भएको छैन होला, तर पैसाको कुरा पनि आउँछ है। कति अगाडि बढाउन सक्छ यो करियरले नै, धान्न सकिन्छ कि सकिँदैन भन्ने कुरा आउँछ। यो कुराहरू बुझ्नु भएको छ? अलिअलि बुझेको छु। यो बजाएर अब कतिसम्म पाइँदो रहेछ? कुनै स्टेजहरूमा कुनै प्रोग्रामहरूमा जाँदा होइन, त्यहाँ बोलाइसकेपछि गर्नु भनिसकेपछि पैसा पनि दिनुपर्ने हुन्छ होइन, कतिसम्म पाउनु भएको छ? अहिलेसम्म बजाउँदा 1000-2000 पाएको छु। अनि पछि अब कसरी यसलाई चाहिँ म्यानेज गर्ने केही सोच्नु भएको छ? बाबाले केही भन्नुभएको छ अब यसरी सधैँभरि अब भन्नाले स्टेजहरूमा मात्र पनि नहोला होइन, तपाईँ पढ्दै गरेपछि अरू कुराहरू पनि आउला, त्यसपछिको स्टेप कस्तो हुन्छ? मैले चाहिँ घरमै सिकाउने प्लान गरिरहेको छु। ट्रेनिङहरू दिने गर्नुहुन्छ पछि चाहिँ? कहिलेदेखि दिन थाल्नुहुन्छ? आफू अलि राम्रो भएपछि। राम्रो त भइसक्नु भयो होला नि होइन, अब 6-7 वर्ष पनि भइसक्यो, यस्तो मिठो बजाउनुहुन्छ। तबलाको एक्जामिनेसन चाहिँ 8 इयरसम्म हुन्छ। अहिले म 5th इयर दिँदैछु र 8 इयर सकेपछि म चाहिँ त्यस्तो सिकाउँछु होला। ओके, 8 इयर्स भनेपछि त तपाईँ 5th भनेपछि 3 वर्षपछि 14-15 है 17 वर्षतिर तपाईँले सिकाउन थाल्नुहुन्छ। 17 वर्ष सिक्ने व्यक्ति अब त्यतिखेर ठुलो मान्छे सिक्न आउनुभयो भने चाहिँ गाह्रो हुन्छ होला, किनभने सिक्नको लागि त जत्रो मान्छे पनि आउन सक्छ नि त्यो म्युजिकमा। गाह्रो हुन्छ। तपाईँ सिक्दै गर्दाखेरिसँग सिक्ने मान्छेहरू कता कता हुन्छ? एउटा दाइ चाहिँ त्यस्तै 30 वर्षको जति हुनुहुन्छ, अनि अर्को चाहिँ 17 वर्ष जति भयो होला। 3 जना सिक्नुहुन्छ? 3 जना सिक्नुहुन्छ भनेपछि सबैभन्दा कान्छो उमेरको त तपाईँ नै हुनुहुन्छ अहिले पनि है?
निमेश अब यो तबला बाहेक तिमीलाई अरू बाजाहरू के बजाउन आउने हुन्छ? मलाई खी, धिमे, धा, जिम्बे, हार्मोनियम बजाउन छ। हार्मोनियम पनि आउँछ है, यहाँ पनि छ, ऊ पनि छ है। अब यो बाजा बजाउँदै गर्दाखेरि होइन तिमीसँग सिक्ने हुन्छ नि अहिले सिकिरहेको उसमा कति कति वर्षको कति ठुलो मान्छेहरू हुनुहुन्छ? एउटा दाइ चाहिँ 30 वर्षको हुनुहुन्छ र अर्को चाहिँ 17 वर्षको दाइ हुनुहुन्छ। 3 जना हुनुहुन्छ। अनि आफूभन्दा ठुल्ठुलैसँग सिकिरहेछौ है अझै पनि? ठुल्ठुलैसँग। कहिले त्यस्तो भएको छ आफूभन्दा सानो अझै पनि जस्तो सिक्दै गर्ने क्रममा चाहिँ 6-7 वर्ष भइसकेपछि पनि आफूभन्दा सानो कहिले पर्नु भएको छ त्यसरी सिक्दा? क्लासमा त सानो बच्चाहरू पनि आउँछन्, कहिलेकाहीँ चाहिँ उनीहरूसँगै बजाउँछु, धेरै जस्तो चाहिँ ठुलोहरूसँग बजाउँछु। आजकल चाहिँ अलि भयो होला किनभने अलि ठुलो पनि भइसक्नु भएको छ है। कति ठुलो भयो जस्तो लाग्छ आफूलाई? मलाई त अझै पनि म बच्चै जस्तो लाग्छ। अब 6-7 वर्ष भइसक्यो नि त तपाईँले यसमा अब यसरी बजाउनु भएको है, बजाएर गरिसक्यो। अब पछि गएर चाहिँ तपाईँले अब हुन्छ नि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ होइन, अब बाजा बजाएर पछिको भविष्य कसरी सोच्नु भएको छ? म चाहिँ पछि आएर सानो बच्चाहरूलाई यही ट्रेनिङ दिने सोच्दैछु। सानो मात्र कि आफूभन्दा ठुलो पनि? अब बजाउनै नआउनेहरू भयो भने चाहिँ आफूभन्दा ठुलोहरूलाई नि दिन्छु। आफूभन्दा ठुलो पनि आफूभन्दा ल थुप्रै वर्ष ठुलो अहिले 30 वर्षको सिक्दै हुनुहुन्छ होइन, 30-40 वर्षकै आउनुभयो भने पनि उहाँलाई सिकाउनुहुन्छ नि? सिकाउँछु। गाह्रो हुन्छ? अब बजाउन नआउने भयो भने चाहिँ गाह्रो हुँदैन, अरू भए चाहिँ गाह्रो हुन्छ। अहिले पनि अब जस्तै आफ्नो साथीहरू कोही मलाई सिकाइदिन भनेर भनिन्छ होला नि त, उहाँहरूलाई सिकाइदिनुहुन्छ? भन्नेहरू त छन् तर सबै जोकिङ गरेर मात्र भन्छन्। जोकिङ गरेर सिरियसली चाहिँ कोही पनि लाग्न चाहँदैन? कोही पनि लाग्दैनन्, सबै खेल्न मात्र जान्छन्। खेल्नको लागि अब रमाइलो लाग्छ होला यो बजिरहेको बाजाहरू होइन त, सुन्दाखेरि पनि लाग्छ होला गाह्रो हुन्छ होला है यो बजाउनलाई? बजाउन त एकदमै गाह्रो हुन्छ। अघि बाबाले पनि भन्नुभएको थियो सानसानामा तपाईँ चाहिँ रुँदै पनि बजाउनुहुन्थ्यो अरे हो? म बजाउँथेँ रुँदै। खै मलाई त्यति बेला मान्छेहरू देख्दा यतिकै डर लाग्थ्यो। अहिले त डर लाग्दैन नि? अहिले त लाग्दैन। त्यतिखेरको गाह्रो के हुन्थ्यो? अब सानोमा अब धेरै सानोको त सम्झिनुहुन्न तपाईँले होइन, सम्झिँदाखेरिको बजाइरहँदाखेरि अब मान्छेहरूदेखि डर लाग्ने एउटा गाह्रो भयो होला, अरू के कुराहरू गाह्रो हुन्थ्यो? मेरो चाहिँ औँलाहरू नै धेरै छोटो थियो र यसमा बजाउन नै गाह्रो हुन्थ्यो कि यसरी। अलिकति यो हाइट पनि ठुल्ठुलो उसमा पनि राख्नुपर्ने हुन्थ्यो होला, पुग्नुहुन्थ्यो? त्यति बेला त पुग्थेँ। सानैदेखि पुग्नुहुन्थ्यो? पुग्थेँ। अनि अब औँलाले सानो भएर गाह्रो भयो, अरू केही छ गाह्रो भएको त्यतिखेर? अरू त गाह्रो भएको केही छैन। अब त्यतिखेरै पनि हुन्छ नि अवार्डहरू केही उसमा चाहिँ नोमिनेसनमा पर्दाखेरि एकदम सुरुमै एकदम मजा लागेको हुन्छ नि, कुनै त्यस्तो क्षण छ जसले गर्दा ल अब चाहिँ म म्युजिकमा लाग्नुपर्छ, बाबाले पनि प्रेरित गर्नुभयो त्यतिखेर, त्यस्तो कुनै क्षण? मैले सिकेको 3 महिनापछि नै एउटा स्टेज पर्फर्मेन्स दिएँ, त्यहीँबाट म प्रेरित भएँ म्युजिकमा लाग्नको लागि। कतिवटा अवार्डहरू पाउनुभयो अहिलेसम्म? 4वटा अवार्डहरू पाइसकेँ। त्यो पशुपतिमा हुने कम्पिटिसनमा 3rd अनि 2 चोटि 2nd अनि 1 चोटि 1st पाएको छु। लास्ट टाइम पाएको तपाईँले कति वर्ष अगाडि थियो अवार्ड चाहिँ? अवार्ड 2073 मा पाएको। अहिले चाहिँ के गर्दै हुनुहुन्छ? केही प्रोग्रामहरूमा त्यस्तोमा पार्टिसिपेट गर्दै हुनुहुन्छ? केही छ? अब चाहिँ जनै पूर्णिमामा मेरो किराँतेश्वरमा प्रोग्राम छ, त्यसको लागि तयारी गर्दैछु। अहिले चाहिँ यो प्रिपरेसन पनि भइरहेको छ। अनि पढ्नको लागि त जानुहुन्छ नि? म पढ्नको लागि जान्छु। अहिले कति क्लासमा पढ्नु भएको छ? 9 क्लासमा पढ्नु भएको छ। कहाँ पढ्नु भएको छ? पुष्प सदन स्कुल। त्यहाँ चाहिँ कस्तो म्युजिक सम्बन्धी त होइन अहिलेको? होइन, अहिले म्युजिक सम्बन्धी चाहिँ छैन। त्यो चाहिँ छुट्टै पढाइ भयो। कति बजीसम्म पढाइ हुन्छ? 3:30 3:30 हुन्छ। त्यसपछि चाहिँ आपसी म्युजिकमै के ट्रेनिङ हुन्छ अहिले पनि? ट्रेनिङ बुधबार र शनिबार मात्र हुन्छ। त्यसमा चाहिँ गर्नुहुन्छ। अनि क्लास के अरे स्कुलबाट आइसकेपछि चाहिँ के गर्नुहुन्छ तपाईँ? होमवर्क गर्छु। होमवर्क गर्नुहुन्छ। अनि कुन बेला समय दिनुहुन्छ म्युजिकलाई यो बजाउनको लागि? राति नै सबै होमवर्क सकाउँछु अनि बिहान आएर चाहिँ म्युजिकको लागि प्र्याक्टिस गर्छु। होमवर्क सकाउनुहुन्छ, त्यसपछि म्युजिकको लागि प्र्याक्टिस गर्नुहुन्छ। खेल्नेको समय त पाइएन है? कहिलेकाहीँ मात्र खेल्न जान्छु। कुन समयमा खेल्न जानुहुन्छ? बिदा बेलामा।
बिदा बेलामा भन्नु शनिबारतिर शनिबार के खेल्ने गर्नुहुन्छ तपाईँ बास्केटबल फुटबल बास्केटबल पनि खेल्नुहुन्छ त्यो त अझ ठुलो हुन्छ सकिन्छ खेल्न यो बाजाको नाम जिम्बे हो यो एउटा अफ्रिकन बाजा हो र यसमा चाहिँ यो बाजा चाहिँ धेरै जस्तो वेस्टर्न गीतहरूमा बजाइन्छ सुनसाइली गीतमा चाहिँ यसरी तबला बजाउँछ अब चाहिँ मैले बसन्त तालमा कायदा लगी र एउटा लयकारी बजाउन गइरहेको छु मैले यो तालमा बजाउँदाखेरि चाहिँ मैले 2073मा किराँतेश्वरको बाल शास्त्रीय सङ्गीत प्रतियोगितामा प्रथम भएको थिएँ
रमेश निकै राम्रो धुन पनि सुनाउनु भयो, कुराकानी पनि गर्न पाइयो, निकै खुसी लाग्यो तपाईँको ट्यालेन्ट हेर्न पाउँदाखेरि है। धेरै धेरै धन्यवाद, यो समय पनि जुर्यो, यहाँ सुनाइदिनु भयो। अन्तिममा आज एकदमै रमाइलो भयो, तपाईँहरू यहाँसम्म आइदिनु भयो, मैले मेरो केही कुराहरू राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। क्लासिकल म्युजिकको अडियन्स एकदमै कम छ। क्लासिकल म्युजिकमा चाहिँ मभन्दा नि धेरै ट्यालेन्टेड मान्छेहरू छन्। यसलाई प्लिज सुनिदिनुहोस्, हेरिदिनुहोस्, माया गर्नुहोस्। धन्यवाद।